संसदीय समितिका सभापतिहरू र राष्ट्रिय दलका प्रमुख सचेतक, मुख्य सचेतक र सचेतकहरूको बीचको मिटिङ हो। यो मिटिङले समितिमा गएका विधेयकहरू छलफल कसरी भइरहेको छ, समितिका बैठकहरू कसरी चलिरहेका छन् र समितिबाट विधेयक चाहिँ पारित भएर प्रतिवेदनको रूपबाट आउने तयारी कहाँ पुगेको छ, ताकि अब आउने अधिवेशनमा हाम्रो विधेयकहरू चाहिँ त्यसमा पेश हुन सक्ने स्थिति कहाँ पुग्यो भन्ने कुराको जानकारी राख्ने, त्यसमा केही समस्याहरू छन् समस्याको निराकरण खोज्ने, समस्या छैनन् तिनीहरूलाई बुझ्ने र अब आउँदो अधिवेशनको तयारी गर्ने सन्दर्भमा आयोजित बैठक थियो र त्यो बैठक समितिका सभापतिहरू प्रायः सबै आउनुभयो र बोलाइएका राष्ट्रिय दलका सचेतकहरू, प्रमुख सचेतकहरू र मुख्य सचेतक सबै आउनुभयो र स्थितिको जानकारी प्राप्त भयो र विधेयकहरू अझै पनि कतिपय छलफल भएर टुङ्गिएका छैनन्, तिनीहरूलाई अब अधिवेशन आह्वान हुनुभन्दा अगाडि नै छिटो बैठक बस्ने, समितिका बैठकहरू बस्ने, बनेका उपसमितिहरूका बैठकले पनि समितिलाई रिपोर्टहरू दिने र यसलाई छिटो टुङ्ग्याउने काममा गति दिने कुरामा छलफल र एउटा भावनात्मक वा एउटा निर्णय र निष्कर्षमा पुगेर बैठक छ। आगामी अधिवेशन कसरी अगाडि बढ्छ, एक विरोधका बीच अन्त्य भएको थियो अघिल्लो अधिवेशन, होइन कसरी पछिको अधिवेशन जान्छ भन्ने कुरा तपाईँहरूले कसरी बुझ्नु भएको छ? अहिले त अब बोलाइएपछि अब यहाँ चाहिँ किन विषय अन्तर्गत भएर अगाडि जान्छ भन्ने बुझिरहेको छ। संसदको नेतृत्वको हिसाबले यहाँको पहल कस्तो भइरहेको छ, गतिरोध हटाउनु? मेरो पहल कमजोर छ, मेरो पहल गतिलो छैन भनेर कसैले भन्छ? तपाईँहरूको प्रश्नै मिलेन। हाम्रो तयारी गरौँ, अधिवेशनमा आउने अप्ठ्यारालाई हल गर्नको लागि सबैले भूमिका निर्वाह गरौँ, ताकि किन हाम्रो तयारीका साथ अगाडि जान सकोस् भन्ने कुरा हो र यो पनि एउटा पहल।